रकम एकलौटी बनाउन 3 जनाको खुकुरी प्रहार गरेर हत्यामा 8 भारतीयको प्रयोग, 3 जना नेपाली पक्राउ। दैलेख सदरमुकाममा 24 वर्षपछि हिमपात, उपत्यकामा अविरल वर्षा, डाँडा र भन्ज्याङमा पुरै हिउँ। रुकुम पूर्वमा पुनः हिमपात, जनजीवन अस्त व्यस्त बन्यो। सल्यानमा हिमपात हुँदा जनजीवन कष्टकर। हावाहुरी बतासका कारण इलाममा एनटिसीको टावर नै लडाइयो। प्रतिकूल मौसमका कारण पहाडी तथा हिमाली जिल्लाको उडान प्रभावित। 2 फिटसम्म हिउँ पर्दा त्रिभुवन राजपथ अवरुद्ध। सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर। फागुन महिनादेखि रेल चलाउने नेपालको तयारी। भाडा 70 रुपियाँ मात्र। हिमपातका कारण 3 राजमार्ग 18 घण्टादेखि अवरुद्ध र यात्रुहरू अलपत्र चिसोमा कठाङ्ग्रिँदै। लोकसेवा आयोग र तिर्बीको परीक्षा बारे आयो निकै ठुलो खबर। लोकसेवा आयोग फागुन 6 गतेबाट सल्यानमा चट्यान लागेर 1 जनाको मृत्यु। एमसीसी विरुद्ध सत्ता गठबन्धनकै सम्बन्ध, युवाहरूको निकै ठुलो प्रदर्शन। एमसीसी खारेज, देश बेच्न पाइँदैन, राष्ट्रघाती सम्झौता चाहिँदैन भन्दै बालुवाटार घेराउ। सीके राउतका कार्यकर्ताले सबै कार्यक्रम स्थगित गरे। कोरोनाको महामारीका बीच फेरि घट्यो नेपाली बजारमा सुनको मूल्य। तोलाको कति भयो त? यही बेला किन्नुहोस् सुन। चाँदी पनि 5 रुपियाँले घट्यो। शेयर बजारमा दोहोरो अङ्कले गिरावट, 11वटा समूहमा रातो पेट पोतियो। विद्यार्थीहरूलाई निकै खुसीको खबर। अब खोप लगाएका विद्यार्थीहरूले आइतबारदेखि भौतिक रूपमै पठन पाठन गर्न पाउने। के तपाईँहरूले खोप लगाउनु भयो? कुन जिल्लामा खुल्दैछ त आइतबारबाट स्कुल? सम्पूर्ण जानकारी। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै। पछिल्लो 24 घण्टामा 2526 जनामा कोरोना संक्रमण पुष्टि हुँदा थप 16 जनाको मृत्यु। भारतका यी राज्यहरूमा सबैभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। भारतमा 700 जनाको एकै दिनमा मृत्यु। अब बस्ने संसदको बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी। गृहमन्त्री बालकृष्ण खाँडको सक्रियता बढ्यो। सत्तारूढ गठबन्धनका नेताहरूले एमसीसी परियोजनालाई भूराजनीतिक प्रतिस्पर्धाको विषय नै बनाए। एमसीसीकै कारण गठबन्धन सरकार फुटको सङ्घारमा। माओवादी कुनै पनि हालतमा पास गर्न नदिने पक्षमा माधवकुमार नेपालले के साथ दिलान् त? एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउबा निकट नेता लेखक अमेरिका जाँदै अर्थपूर्ण रूपमा हेरियो। र शनिबार बेलुकासम्म देशभर भारी वर्षाको सम्भावना। केही ठाउँमा चट्यान पनि हुने। लकडाउनबारे आयो ठुलो खबर। कोरोनाबाट मृत्यु हुनेको संख्या बढेपछि सरकारले गर्यो 40 जिल्लामा स्मार्ट लकडाउनको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन चिसो अत्यन्तै बढेको छ। देशभर भारी वर्षा छ। त्यसैमाथि कोरोना संक्रमण पनि दिन प्रतिदिन बढ्दै गएको छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेखेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हो अब जोइन हुन्छु है भनेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूलाई हाम्रा अपडेटहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री शेरबहादुर देउवाले मागभित्रै अमेरिकी सहयोग सम्झौता एमसीसी पारित गर्ने गरी राजनीतिक कदम चालेका छन्। पछिल्लो समय उनले यसको लागि संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग परामर्श र छलफल गरिरहेका छन्। एमसीसी अनुमोदन अघि संसद सुचारू गर्ने गरी उनले नेकपा एमालेको नेतृत्वसँग पनि छलफल थालेका छन्। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सदनको अवरोध हटाउनको लागि सुरुदेखि नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरिरहेका छन्। पछिल्लो समय एमसीसीलाई लिएर कांग्रेस र नेकपा एमाले बीच दूरी कम भइरहेको छ। एमालेले कांग्रेसले पहिले एमसीसी बारे आफ्नो पोजिसन क्लियर गरोस् भनेर हेरिरहेको छ। प्रधानमन्त्री देउवाले गत पुस 24 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग
उनकै निवास बालकोट पुगेर भेटवार्ता गरेका थिए। उक्त भेटमा पनि देउबाले एमसीसी पारित गराउन सहयोग मागेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले 5 दलीय गठबन्धन तोडेर आए, आफूले सहयोग गर्ने वचन दिएको कुरा मिडियामा आएको थियो। ओली सरकारको नेतृत्वमा हुँदा एमसीसी पारित गराउने पक्षमा थिए। उनले सङ्घीय संसदको दुवै सदनमा सम्बोधन गर्दै तत्काल एमसीसी पारित गराउने भनेर भनेका थिए। उनले एमसीसी अघि बढाउनको लागि सभामुख बाधक बनेको भनेर आलोचना गरेका थिए। अहिले पनि नेकपा एमालेले यदि सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाएर हटाउन सकिन्छ भने आफूहरूले एमसीसीमा सहयोग गर्ने बताउँदै आएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 16 जनाको ज्यान गएको छ। संक्रमण दर घट्दै गए पनि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या भने बढ्दै गएको छ। बिहिबार नेपालमा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको थियो। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 11,794 पुगेको छ। संक्रमण भने निरन्तर ओह्रालो लाग्दैछ। पछिल्लो 24 घण्टामा थप 2,526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा एन्टिजेन र पिसिआर विधिबाट गरिएको 11,073 नमुनाको परीक्षण गरिएको थियो। पिसिआर विधिबाट 1,602 र एन्टिजेनबाट 924 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या भने 8,425 रहेको मन्त्रालयले बताएको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 56,457 रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङ र ललितपुरमा 3 जनाको हत्या घटनामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। मोरङको धनपाल थान गाउँपालिका 7 स्थित उखुबारीमा माघ 12 र 13 गते मृत भेटिएका 2 जना र बिहिबार ललितपुरको गोदाबारी नगरपालिका 12 थेचोमा गाडिएको अवस्थामा भेटिएका 1 को हत्या गर्ने समूहका 3 जनालाई मोरङ प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। मृतक 3 जना साझेदारी व्यवसायी रहेको प्रहरीले जनाएको छ। साझेदारी व्यवसाय कारोबारको रकम एकलौटी बनाउन सिराहाका अनिल कुमार मण्डलको योजनामा 3 साझेदारको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ पर्नेमा मोरङ जहदा गाउँपालिका 4 का अमित शाह भनिने दिनानाथ सोनार, सिराहा नगरपालिका 21 स्थायी घर भए काठमाडौँ बल्कु बस्ने 31 वर्षीय अनिल कुमार मण्डल र मोरङ धनपाल थान गाउँपालिका 7 का 62 वर्षीय नासिर आलम रहेका छन्। मण्डलकै योजनामा सुनसरीको धरान 3 का 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीको शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय शम्भु चौधरी र तेह्रथुमका 62 वर्षीय मोहन लिम्बुको हत्या भएको जिल्ला प्रहरी कार्यालय मोरङ प्रमुख एसपी जनार्दन विष्टले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। धनुषामा हावाहुरीका कारण रोग ढल्दा 2 बालिका र रौतहटमा 1 बालकको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि ठूलो हावाहुरीका कारण धनुषाको सबैला नगरपालिका 12 स्थित फकीरचन्द उच्च माविको प्राङ्गणमा रहेको मसलाको रोग ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय आरबन्दी सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। धनुषा प्रहरीका अनुसार हावाहुरीका कारण अचानक विद्यालय प्राङ्गणमा रहेको मसलाको रोग ढल्दा 2 जनाको टाउकोमा चोट लागेर घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरी उपरीक्षक वसन्त रजौरीले जानकारी दिएका हुन्। त्यस्तै रौतहटको बौद्धिमाई नगरपालिका 1 मा हावाहुरीका कारण घर ढल्दा 1 महिनाको शिशुको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 45 वर्षीय फुलमतिया देवी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा हुने खबरले यति बेला धनुषाका 1 दर्जन गाउँका स्थानीयवासी हर्षित भएका छन्। रेलमा चढ्ने वर्षौंदेखिको सपना पूरा हुने भएपछि जनकपुर धाम उपमहानगरपालिका, अरौही गाउँपालिका र जनकन्दनी गाउँपालिकाका स्थानीयवासीहरूमा खुसी छाएको छ। रेलवे लिगको काम सकिएको लामो समयसम्म पनि रेल सेवा सञ्चालन हुन नसकेका कारण निराश बनेका स्थानीयवासीमा अब केही दिनमै रेल चल्ने पछिल्लो खबरले उत्साहित बनेको धनुषाको औरही गाउँपालिका 6 का विश्वलाल यादवले जानकारी दिएका छन्। रेलवे लिग बनेको धेरै समय भइसक्यो, रेल आज चल्छ भोलि चल्छ भन्दै निराश भएर बसिरहेका छौँ उनले भने। तर केही दिन अघि नेपाल रेलवे कम्पनीले रेलको परीक्षण गरेको देखेपछि रेलवे चल्ने आशा जागेको छ। फागुनबाट रेल चल्ने
बताइएको छ भने भाडा मात्र 75 रुपियाँ तोकिएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने उक्त रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भएको नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ। हामीले सन् 2022 को फेब्रुअरी तेस्रो साताबाट जयनगर कुर्था रेल सेवा सञ्चालन गर्ने तयारीमा छौँ। रेलवे कम्पनीमा महाप्रबन्धक निरञ्जन झाले भने रेल अब छिट्टै सञ्चालन हुन्छ। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गर्न साथ रेल चालु हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भएको हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। राजमार्ग अवरुद्ध भएका छन्। बिहिबारदेखि परेको हिउँले राजमार्गमा जमेको छ, जसका कारण यातायात सेवा पूर्ण रूपमा बन्द रहेको जिल्ला प्रहरी कार्यालयका बैतडीका प्रहरी निरीक्षक दर्शन खड्काले बताएका छन्। आनरखोली खोडपे देही माडो क्षेत्रमा परेको हिउँले दशरथचन्द राजमार्ग, सदबाज धर्मघर क्षेत्रको हिउँले महाकाली राजमार्ग र त्रिभावर डोलामोड क्षेत्रको हिउँको जय पृथ्वी राजमार्गमा निकै ठुलो क्षति पुर्याएको छ। सवारी साधन बीचमै अल्पत्र परेका छन्। काठमाडौँ, धनगढी, महेन्द्रगढबाट आएका र दार्चुला बैतडीबाट छुटेका यातायातका सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। बिहिबार दिउँसोदेखि राजमार्गमा यातायातका साधन बन्द रहँदा यात्रुहरू अल्पत्र परेका छन्। हिउँले गर्दा धर्मघरका घरमा रोकिएका दोगडा केदार 3 ऋषिकोटका कृष्ण विष्टले भने बिहिबार दिउँसोदेखि धरघरमै रोकिएका छौँ। रातभरि गाडीमा बस्न बाध्य भयौँ, चिसोले सतायो। म जस्तै अन्य सयौं यात्रुहरू अल्पत्र परेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकसेवा आयोगले कोरोना महामारीका कारण स्थगित परीक्षा फागुन 6 गतेदेखि पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगमा बसेको बैठकले परीक्षाको नयाँ कार्यतालिका सार्वजनिक गर्ने निर्णय गरेको हो। उपसचिव वा सोसरह, शाखा अधिकृत वा सोसरह, स्वास्थ्य सेवातर्फ 9, 8 र 7 तहका विभिन्न पदका लिखित परीक्षाहरू फागुन 6 गतेदेखि सुरु गर्ने आयोगले सूचनामा उल्लेख गरिएको छ। आयोगले प्रकाशित गरेको सूचनामा यस्तो बताइएको हो। त्यसैगरी यता भने कोरोना संक्रमणका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यतालिका अनुसार 2078 सालको वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन सञ्चार 4 वर्षे बीएससी, चौथो वर्षको आंशिक तथा नियमित तर्फका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुनेछ भने यस वर्षका केही परीक्षा सञ्चालन भइरहेका छन्। सञ्चालनकै क्रममा कोरोना संक्रमण बढेपछि पनिकाले माघ 9 गतेदेखिको परीक्षा स्थगित गरेको थियो। पनिकाले बुधबार सार्वजनिक गरेको परीक्षा कार्यतालिका अनुसार बाँकी परीक्षा फागुन 11 गते सकिने भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 2078 को चालु शैक्षिक सत्र असार 1 गतेदेखि चैत्र मसन्तसम्म कायम गरी 2079 को नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने योजना बनाएको छ। तर अहिले देशभरकै विद्यालय कोरोनाका कारण बन्द छन्। यसको असरले अझै पाठ्यक्रम सकिएको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलका अनुसार हालसम्म देशभर करिब 75% मात्र कोर्स सकिएको छ। अझै करिब 25% कोर्स सक्न बाँकी छ। तर नयाँ शैक्षिक सत्र आउन अब 2 महिना मात्रै बाँकी छ। कोरोनाकै कारण बन्द भएका सबै विद्यालयमा छठपछि भौतिक उपस्थितिमा पठन पाठन थालिएको थियो। तर नेपालमा कोरोना संक्रमण फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि फेरि बन्दको समय लम्बिएको छ। गृह मन्त्रालयले माघ मसन्तसम्म भौतिक उपस्थितिमा पठन पाठन नगर्न निर्देशन दिएको छ। पढाइ वैकल्पिक माध्यमबाट सञ्चालन गर्न भने पनि अधिकांश विद्यालयमा पढाइ भएको छैन। यसबाट समयमा कोर्स नसकिने आशंका गरिएको छ। मन्त्रालयका सहायक प्रवक्ता धनबहादुर श्रेष्ठले अहिले तत्कालै शैक्षिक क्षेत्रबारे केही निर्णय नगरेको बताएका छन्। उनले भने माघ मसन्तसम्म विद्यालय बन्द गर्ने निर्णय भएको छ। अझै फागुन र चैत महिना बाँकी छ र यो महिना कोरोना संक्रमण नबढे विद्यालय पनि खुल्छन्। यस अवधिसम्ममा कोर्स सकिएला। उनका अनुसार चैतसम्म सबै कोर्स नसकिए शैक्षिक सत्र लम्बिने भएको छ। अहिले विद्यालय बन्द भए पनि केही निजी र सामुदायिक विद्यालय अनलाइन माध्यमबाट पठन पाठन गराइरहेका छन्। त्यसैले समयमा कोर्स सकिएला भन्ने आश लिएका छौँ। कोभिड-19ले 2076 सालबाटै विद्यार्थीको पढाइमा त असर नै गर्यो नै
सँगसँगै शैक्षिक क्षेत्र र सत्रमा समेत असर पारेको छ। सरकारले 2077 सालको शैक्षिक सत्र लम्बायो। वैशाखमा सुरु भई चैत मसन्तमा सकिनुपर्ने सत्र लम्ब्याएर जेठ मसन्तसम्म पुर्याएको थियो। 2078 सालको शैक्षिक सत्र भने घटाएर 10 महिनाको मात्र बनाएको थियो। त्यसैगरी एसई परीक्षा भने वैशाखमै गर्ने बोर्डले जानकारी दिएको छ।